आजसँगै परमेश्वरको अधिकार महसुस गरेपछि बल्ल हामीहरू पूर्ण हुनेछौँ भन्ने विषय लिएर परमेश्वरको वचन अध्ययन गर्नेछौँ। परमेश्वरले जुनसुकै कार्य गर्नुहुँदा पनि आफूलाई प्रकट नगरिकन शान्त रूपमा ब्रह्माण्डका सबै कुराहरूलाई सञ्चालन गरिरहनु भएको हामी प्राय देख्न सक्छौँ। धेरै मानिसहरू आफूले गरेको एउटा सानो कुरामा पनि यो मैले गरेको हो भन्दै प्रकट गर्न रुचाउँछन्। तर परमेश्वरले सारा ब्रह्माण्ड त्रुटि बिना सञ्चालन गरिरहनु भए तापनि उहाँले त्यो प्रकट गर्ने कार्य कहिल्यै गर्नु भएन। यसकारण आज परमेश्वरको अधिकार महसुस गर्ने हामीहरू हुन सकौं। परमेश्वरले केही पनि नभन्नुहुने भएकोले उहाँको कार्यलाई नजरअन्दाज गर्ने अनि आफ्नै विषयमा धेरै बोल्ने मानिसलाई चाहिँ मान्यता दिने गर्नु हुँदैन। अनि हामीले परमेश्वरलाई महिमा चढाउनुको सट्टा मानिसलाई महिमा दियौं भने ठूलो समस्या उत्पन्न हुन सक्छ। त्यसैले यी अन्त्यका दिनहरूमा मुक्तिको कार्य पनि मानिसले होइन परमेश्वरले डोर्याउँदै हुनुहुन्छ। परमेश्वरले नै मण्डली, सुसमाचार र अन्तिम मुक्तिको कार्यको नेतृत्व गर्दै हुनुहुन्छ भन्ने कुरालाई हामीले कदापि बिर्सनु हुँदैन। लामो समय अघि बेलायतमा केन्युट नाउँका एकजना राजा थिए। उनले आफ्नो वरिपरिका थुप्रै देशहरूमाथि विजय हासिल गर्ने मात्र नभएर अनुग्रह र बुद्धिद्वारा आफ्नो देशमाथि राज्य गरिरहेका थिए। उनका अधिकृत र प्रजाहरूले उनलाई भेट्दै पछि उनको धेरै प्रशंसा गर्थे। हे महाराज, तपाईँ साँच्चै महान हुनुहुन्छ, उत्कृष्ट हुनुहुन्छ। हजुरले जस्तो आज्ञा दिनुभए तापनि कसैले पालन नगरेको भन्ने छैन। तपाईको एक शब्दले संसार नै थरथर काँप्छ अनि प्रकृतिका थोकहरूले पनि तपाईदेखि डराएर तपाईको आज्ञा मान्छन्। साँच्चै महाराज महान हुनुहुन्छ। विगतका राजाहरू भन्दा तपाईँ नै महान हुनुहुन्छ। सबै अधिकार प्राप्त हुनुहुन्छ। साँच्चै समस्त प्रजाबाट प्रशंसा पाउन योग्यको हुनुहुन्छ। अधिकृतहरूले राजालाई भेट्दै पछि यसरी चाप्लुसी गर्थे। तब राजाले यसबारे धेरै विचार गरेछन्। एक दुई चोटि सुन्दाखेरि खुसी लाग्न पनि सक्छ, तर राजाले हरेक सभामा चाप्लुसी गरेका कुराहरू सुनेकाले एक दिन उनले ती अधिकृतहरूलाई राम्रो पाठ सिकाएर केही महसुस दिलाउने विषयमा सोचेछन्। यसकारण राजाले मलाई समुद्र किनारमा जाने इच्छा छ, तिमीहरू पनि सँगै आउन चाहन्छौ कि भनेर उनीहरूलाई सोधेछन्। तब उनीहरू राजाको आदेश भएकोले हामी निश्चय जान्छौं भनेर सबैजना समुद्र किनारमा गएछन्। समुद्र किनारमा जाने क्रममा राजाले उनको राजगद्दी पनि बोकेर ल्याउन आदेश दिएछन्। समुद्री छाल निरन्तर किनारतिर आइरहेको थियो। त्यसबेला राजाले आफ्ना अधिकृतहरूलाई यस्तो प्रश्न सोधेछन्, मैले यो छाललाई रोकिने आदेश दिए भने के त्यो रोकिन्छ होला? त्यसबेलासम्म सधैँ राजाको चाप्लुसी गर्दै आफूले बोलेका शब्दहरू दिमागमा आएर सबै अधिकृतहरू एकदमै छक्क पर्नुको साथै आत्तिएछन्। राजाले त्यस्तो प्रश्न गर्लान् भनेर उनीहरूले कहिल्यै कल्पना गरेका थिएनन्। के समुद्रले पनि मेरो कुरा मान्छ होला भनी राजाले सोध्दाखेरि उनीहरूले त्यतिन्जेल राजालाई प्रकृतिका सबै थोक मानिसहरू र पृथ्वीका सबै अधिकारीहरूले तपाईको आज्ञा मान्छन् भन्दै आएकाले मान्दैन भन्न नसकेर सबै अधिकृतहरूले एउटै स्वरमा हजुर, समुद्रले पनि तपाईको आज्ञा मान्छ भनेछन्। उनीहरूको कुरा सुनेपछि ती राजाले छाल आइरहेको समुद्री किनारमा
आफ्नो राजगद्दी राख्ने आदेश दिएर आफू त्यसमा बसेछन् अनि समुद्रलाई आदेश दिएछन्, ए छाल, मेरो नजिक नआऊ, अब शान्त भइजाऊ। राजाले त्यसरी आदेश दिए तापनि छाल त झन पहिला भन्दा अझ बेगले राजातर्फ बढेछ। निरन्तर आइरहेको छाल अन्ततः राजा बसेको राजगद्दीसम्मै पुग्यो अनि उनको पाउ र लगाएको लुगा समेत भिजाइदियो। सबै अधिकृतहरूको अनुहार रातो पिरो हुन थाल्यो। कसो गर्ने भनेर उनीहरू अलमल्ल परे। त्यस बेलासम्म उनीहरूले प्रकृतिका सारा थोकहरू तपाईँको आदेशमा आज्ञाकारी हुन्छन्, मानिसहरू मात्र नभएर सबै अधिकारीहरू पनि तपाईँको अघि आज्ञाकारी हुन्छन् भन्दै सधैँ राजाको चाप्लुसी गरेका थिए। तर राजाले समुद्रलाई जति आदेश दिए पनि छाल निरन्तर बढिरह्यो। यसकारण राजाले आफ्ना अधिकृतहरूलाई यसो भनेछन्, तिमीहरूले मलाई अधिकार प्राप्त व्यक्तिको रूपमा उच्च पारेका थियौ नि, तर तिमीहरूले देखे जस्तै यस संसारमा मैले गर्न नसक्ने कुराहरू थुप्रै छन्। प्रकृतिले मेरो आज्ञा पालन गर्दैन, तर अर्को राजा, अझ महान राजाको आज्ञा पालन गर्छ। उहाँ राजाको आज्ञामा यो समुद्र पनि यो छाल पनि रोकिन्छ। अबदेखि तिमीहरूले यी राजाको निम्ति आफ्नो प्रशंसालाई सोचेर राख्नु। समुद्र र छाललाई आफ्नो वचनद्वारा रोक्न सक्नुहुने एकजना हुनुहुन्छ। उहाँ को हुनुहुन्छ त? दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वरको अधिकारभित्र यस संसारका मानिसहरूलाई सीमित अधिकार दिएको छ। जुनसुकै देशको राजा भए पनि यदि परमेश्वरले ती राजालाई राजाको रूपमा कार्य गर्न सक्ने अधिकार दिनु भएन भने तिनको राज्य जतिसुकै महान भए पनि तिनले अब उपरान्त राजाको रूपमा कार्य गर्न सक्दैनन्। तर एकजना राजा हुनुहुन्छ जसको आज्ञामा ब्रह्माण्डका सम्पूर्ण थोकहरू आज्ञाकारी हुन्छन्। उहाँ नै परमेश्वर हुनुहुन्छ। त्यसो भए सम्पूर्ण महिमा र प्रशंसा परमेश्वरलाई चढाउन जान्ने हामीहरू हुनुपर्छ नि, होइन र? यसकारण बेलायतका राजालाई परमेश्वरबाट धेरै आशिष पाएका राजाको रूपमा चिनिन्छ। विश्वासको जीवन बिताउने क्रममा पनि सधैँ अरूबाट प्रशंसा पाएको कुरामा खुसी हुने होइन कि, बरु यो सबै प्रशंसाको स्रोत को हुनुहुन्छ होला भनेर सधैँ सोच्दै सम्पूर्ण महिमा, शक्ति र अधिकार परमेश्वरलाई फर्काउन जान्ने सबै सियोनका परिवारहरू हुनुपर्छ। परमेश्वरको अधिकार महसुस गरेमा मात्र हाम्रो विश्वासको जीवन पूर्ण हुन सक्नेछ अनि हामीहरू अन्त्यसम्म स्थिर रहन सक्नेछौँ। केन्युट राजा जतिसुकै महान भए पनि उनले छाललाई रोक्न सकेनन्। तर 2000 वर्ष अघि यो पृथ्वीमा आउनुभएका येशू ख्रिस्टले समुद्र र छाललाई कसो गर्नुभयो त? शान्त पार्नुभयो अनि समुद्रमाथि हिँड्नु भएर उहाँ नै सारा ब्रह्माण्डको मालिक हुनुहुन्छ भनेर चेलाहरूलाई देखाइदिनु भयो नि। हामी यशाया 51:12 उल्लेखित परमेश्वरको वचन हेर्नेछौँ। तिमीहरूलाई सान्त्वना दिने म नै हुँ। मरणशील मानिसदेखि, घाँस जस्तै ओइलाउने मानिसका सन्तानदेखि डराउने त को होस्? आकाशलाई फैलाउनु हुने र पृथ्वीको जग बसाल्नु हुने आफ्ना सृष्टिकर्तालाई भुलेर, अत्याचारीका क्रोधको कारण जसले तँलाई नाश गर्न खोज्छ, त किन दिनदिनै त्रासमा जीवन बिताउँछस्? झुकेर लत्रक्क परेका कैदीहरू चाँडै मुक्त हुनेछन्। तिनीहरू झ्यालखानको खोरभित्र मर्ने छैनन्, न त तिनीहरूलाई खानेकुराको कमी हुनेछ, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्। उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो। यशाया 51 दिनुभएको यो वचनलाई हेर्ने हो भने, किनकि म परमप्रभु तेरा परमेश्वर हुँ, जसले समुद्रलाई घोल्छ र छालहरू गर्जन्छन्, उहाँको नाउँ सर्वशक्तिमान परमप्रभु हो भनेर परमेश्वरले थाहा दिनुभएको छ।
केन्युट राजाले महसुस गरेको कुरा नै परमेश्वरले अनुमति दिनुभएको यस पृथ्वीको सीमित ठाउँभित्र रहेर सानो देशमा शासन गर्ने अधिकार मात्र आफूलाई दिइएको हो। आइरहेको छाल रोक्ने सम्मको अधिकार आफूलाई दिइएको छैन भन्ने हो। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले यस पृथ्वीको सानो शक्ति र अधिकार पाएको भए पनि हामीसँग ठूलो अधिकार छ भन्ने गलत सोचाइ लिन पुग्यौं भने हामीले परमेश्वरको अनन्तको महिमा बुझ्न सक्ने छैनौं। परमेश्वरले समुद्रलाई चलाउनु भएर भयानक समुद्री छाल उत्पन्न गराउन पनि सक्नुहुन्छ। हाम्रो आत्मालाई मृत्युबाट बचाउन पनि सक्नुहुन्छ अनि नाश गर्न पनि सक्नुहुन्छ। परमेश्वरसँग यस्तो अधिकार छ भन्ने कुरा लुका 12 गएर सँगै हेर्नेछौं। लुका 12:2 हेरौं। छोपिएको यस्तो कुनै कुरा छैन जो प्रकट हुने छैन र छिपेको कुनै कुरा छैन जो थाहा लाग्ने छैन। यसकारण जे तिमीहरूले अँध्यारोमा भनेका छौ त्यो उज्यालोमा सुनिनेछ, गुप्त कोठामा भनेका कुरा घरको धुरीबाट प्रचार हुनेछ। मेरा मित्र हो, म तिमीहरूलाई भन्दछु, तिनीहरूदेखि नडराओ जसले शरीरलाई मार्दछन् तर त्यसपछि अरू केही गर्न सक्दैनन्। तर कोदेखि डराउनु पर्छ, म तिमीहरूलाई चेतावनी दिनेछु। तिनैसँग डराउनु पर्दछ जससँग शरीरलाई मारेपछि नरकमा फालिदिने शक्ति छ। म तिमीहरूलाई भन्दछु, तिनीदेखि नै डराओ। शरीरलाई मार्नेहरूसँग डराउनु हुँदैन, तर आत्मालाई मार्न सक्ने शक्ति लिनुभएका परमेश्वरसँग नै डराउनु पर्छ भन्ने वास्तविकतातर्फ परमेश्वरले हामीलाई जागृत गराउँदै हुनुहुन्छ। यशाया 40:21 हेरौं। के तिमीहरूले जानेका छैनौ? के तिमीहरूले सुनेका छैनौ? के यो कुरो तिमीहरूलाई सुरुदेखि नै भनिएको छैन? के पृथ्वीको जग बसालेको बेलादेखि नै तिमीहरूले बुझेका छैनौ? उहाँ पृथ्वीको परिधि भन्दा माथि विराजमान हुनुहुन्छ र पृथ्वीका मानिसहरू चाहिँ फटेङ्ग्रा जस्तै छन्। उहाँले आकाशलाई पर्दा झैं फिजाउनुहुन्छ अनि त्यसमा बास गर्नलाई पाल झैं त्यो फैलाउनुहुन्छ। उहाँले राजकुमारहरूलाई बेकामका बनाइदिनुहुन्छ र पृथ्वीका शासकहरूलाई रद्द तुल्याउनुहुन्छ। तिनीहरू रोपिन साथै छरिन साथै तिनीहरूले जमिनमा जरा हाल्न साथै उहाँले तिनीहरूलाई फुकिदिनुहुन्छ र तिनीहरू ओइलाइहाल्छन् र आँधीले तिनीहरूलाई भुस जस्तै उडाएर लैजान्छ। तिमीहरू मलाई कोसित तुलना गर्नेछौ अथवा को म समान छ? परमपवित्र भन्नुहुन्छ, तिमीहरूका आँखामाथि उठाएर आकाशलाई हेर, यी सबै कसले बनाएका हुन्? उहाँले नै होइन र? जसले पुञ्जलाई एक एक गरी ल्याउनुहुन्छ र प्रत्येकलाई नाउँ काढी बोलाउनुहुन्छ। उहाँको ठूलो शक्ति र शक्तिशाली सामर्थ्यको कारण तिनीहरूमध्ये एउटै पनि हराउँदैन भनिएको छ। यस पृथ्वीका शासकहरूलाई रद्द तुल्याउन र यस पृथ्वीका राजकुमारहरूलाई बेकामका बनाइदिन सक्नुहुने महान परमेश्वर नै हाम्रा पिता परमेश्वर र माता परमेश्वर हुनुहुन्छ भन्ने यो यथार्थता बाइबलको वचनद्वारा महसुस गरेर सधैँ गर्व गर्दै यी अन्त्यका दिनहरूमा आफूलाई सुसमाचारमा समर्पित गर्ने हामीहरू सबै हुनुपर्छ। यस संसारको अधिकार चाहिँ सबथोक गर्न सक्नुहुने परमेश्वरबाट अनुमति पाएको कुरा मात्र हो। यदि परमेश्वरले अनुमति दिनु भएन भने आजै पनि सबै कुरा गुमाउन पुगिनेछ। एक इतिहास 16 जाउँ। 16:27 सँगै हेरौं। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको वासस्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाओ, परमप्रभुलाई महिमा र शक्ति चढाओ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाओ। भेटी लिएर उहाँको सामु आओ, उहाँका पवित्रताको वैभवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हो। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्। जाति जातिहरूका बीचमा मानिसहरूले यसो भनेर प्रचार गरून्, परमप्रभु नै राज्य गर्नुहुन्छ। समुद्र र तिनमा भरिएका सबै थोकले हर्षनाद गरून्। खेत र त्यसमा भएका सबै कुरा उल्लसित होन्। तब जंगलमा भएका वृक्षहरू गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख आनन्दले गाउनेछन्, किनकि
उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। परमप्रभुलाई धन्यवाद देऊ, किनभने उहाँ भला हुनुहुन्छ। उहाँको प्रेम सदा सर्वदा रहिरहन्छ। यसो भनेर कराऊ, हे हाम्रा उद्धारक परमेश्वर, हामीलाई बचाउनुहोस्, हामीलाई एकसाथ भेला गर्नुहोस् र जाति जातिहरूबाट छुटकारा दिनुहोस् र हामी तपाईँको पवित्र नाउँमा धन्यवाद दिन सकौं र तपाईँको प्रशंसामा हामी गर्व गरौं। परमप्रभु इस्राएलका परमेश्वरको सदा सर्वदै प्रशंसा होस्। तब सबै मानिसहरूले भने आमेन र परमप्रभुको स्तुति होस् भनिएको छ। यहाँ दिएको सबै विषयहरूद्वारा साँच्चै परमेश्वरले उहाँ नै सदा सर्वदा प्रशंसा, महिमा र आदर ग्रहण गर्ने साँचो स्थानमा हुनुहुन्छ भन्ने कुरा मानव जातिलाई महसुस गराउनु भएको छ। परमेश्वरको अधिकार महसुस गरेपछि पूर्ण भएका मानिसहरू धेरै थिए। ती मध्येका एक चाहिँ दाउद थिए। उनी मात्र नभएर दानियल अगमवक्ताको अभिलेख भित्र देखा परेका राजा नबुकदनेश्वर पनि थिए। दानियल 4:28 हेरौं। यी सबै कुराहरू राजा नबुकदनेश्वरमाथि घट्यो। 12 महिनापछि जब राजा बेबिलोनको राजदरबारको कौशीमा टहलिँदै थिए, उनले भने, नबुकदनेश्वर चाहिँ त्यो समयको सबैभन्दा शक्तिशाली राज्य बेबिलोनका राजा थिए नि। सबैले उनलाई राजाहरूका राजा भन्थे। के यो महान बेबिलोन होइन जुन मैले आफ्नो कीर्तिका महिमाको लागि मेरो ठूलो शक्तिद्वारा आफ्नो राजकीय निवासस्थान बनाएको छु? यी सबै कुराहरू मद्वारा बनिएको हो, मद्वारा निर्माण भएको हो। के यो सब मैले गरेको होइन र भनेर नबुकदनेश्वरले आफ्ना उपलब्धिहरूलाई हेर्दै एकदमै घमण्डी सोचाइ लिएका थिए। तर पद 31 को वचन हेरौं। यी शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, नबुकदनेश्वर राजा, तेरो लागि फैसला गरिएको छ, तँबाट तेरो राजकीय अधिकार खोसिएको छ। त्यसरी सबै कुरा पाउन सक्ने गरी डोर्याउनु हुने परमेश्वर नै हुनुभए तापनि राजा नबुकदनेश्वरले त्यहाँसम्मको सोचाइ लिएनन्। पद 32 त मानिसहरूबाट धपाइनेछस् र जङ्गली पशुहरूसित बस्नेछस्। तैले गाई बस्तुले झैं घाँस खानेछस्। तेरो लागि 7 काल बित्नेछ जबसम्म तैले यो स्वीकार गर्दैनस् कि मानिसहरूका राज्यमाथि सर्वोच्चकै सर्वाधिकार छ र उहाँले इच्छा गर्नुभएको कसैलाई पनि ती राज्यहरू दिनुहुन्छ। नबुकदनेश्वरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पूरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाई बस्तुले झैं घाँस खान थाले। उनको रौं चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहोउन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। नबुकदनेश्वरले बेबिलोनका सबै महिमित कुराहरू आफैले हासिल गरेको हो भनेका ती शब्दहरू उनको ओठबाट नसिद्धिँदै स्वर्गबाट एउटा यस्तो बाणी आयो, तैले सबै कार्य आफ्नो शक्तिद्वारा गरेको हो भनेकोले साँच्चै तैले आफ्नो क्षमताद्वारा ती गर्न सक्छस् भने एकपटक गरी हेर। परमेश्वरले त्यस बेलादेखि उनलाई सहयोग गर्न छोडिदिनु भयो। त्यस बेलादेखि परमेश्वरको सहयोग नपाएको राजा नबुकदनेश्वरले शरीर उस्तै भए पनि आत्मा चाहिँ पशुको पाए अनि नग्न शरीरमा उनले 7 वर्षसम्म पशु जस्तै जीवन जिए। उनी गाई बस्तुले झै घाँस खाँदै जिए भनिएको छ। परमेश्वरको आत्मा उनीबाट निस्किएको त्यही क्षणमा उनी यस्तो अस्तित्व बन्न पुगे। दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले जस्तो सुकै कार्य गरे तापनि परमेश्वरले पछाडिबाट ती सबै कार्यहरूको हेरचाह गर्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ। ती कार्यहरू पूरा गर्न सक्ने गरी परमेश्वरले अदृश्य संसारबाट सबै अवस्थाहरू अनुकूल बनाइदिँदै हुनुहुन्छ। परमेश्वरले हामी सबैलाई आवश्यकता अनुसारको वरदान दिनु भएर अन्तिम सुसमाचारको कार्य पूरा गर्न सक्ने गरी अहिले कार्य गरिरहनु भएको छ। राजा नबुकदनेश्वरले सबै कुरा आफैले हासिल गरेको हो भन्ठानेको त्यही क्षणमा उनले पशुको आत्मा पाए अनि उनको सिंहासन पनि खोसियो। त्यसपछि उनले 7 वर्षसम्म गाई बस्तुले झै घाँस खाँदै रातमा जङ्गलमै सुते।
उनको रौं चिलका प्वाख जस्तै र उनका नङहरू बढेर चराका नङ्ग्राहरू जस्तै भयो। सजिलो गरी भन्ने हो भने उनी बौलाहा भए भन्ने अर्थ हो। पद 33 नबुकदनेश्वरको बारेमा जो कुरा भनिएको थियो तुरुन्तै पूरा भयो। उनी मानिसहरूबाट धपाइए र उनले गाई बस्तुले झैँ घाँस खान थाले। उनको रौं चिलका प्वाख जस्तै र उनका नङहरू चराका नङ्ग्राहरू जस्तै नहोउन्जेल उनको शरीर आकाशको शीतले भिज्यो। पद 34 त्यो समयको अन्तमा म नबुकदनेश्वरले आफ्नो आँखा उठाएर स्वर्गतिर हेरेँ र मेरो होस फर्क्यो भनिएको छ। मेरो होस फर्क्यो भन्ने यो दृश्यलाई राम्ररी सोची हेर्ने हो भने कस्तो मन लिँदा उनको होस फर्किएको होला भन्ने कुरालाई हामीले एकपटक राम्ररी अध्ययन गर्न आवश्यक छ। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सर्वोच्च नै को हुनुहुन्छ त? परमेश्वर हुनुहुन्छ नि। तब मैले सर्वोच्चको प्रशंसा गरेँ। सदा सर्वदै जिउनुहुने उहाँलाई मैले आदर र महिमा गरेँ। उहाँको प्रभुत्व अनन्तको प्रभुत्व हो। उहाँको राज्य पुस्तादेखि पुस्तासम्म रहिरहन्छ। पृथ्वीका सबै मानिसहरू व्यर्थका गनिन्छन्। स्वर्गका शक्तिहरूलाई र पृथ्वीका मानिसहरूलाई उहाँले चाहे अनुसार गर्नुहुन्छ। कसैले पनि उहाँको हात रोक्न सक्दैन वा तपाईँले के गर्नुभयो भनी कसैले पनि सोध्न सक्दैन। मेरो होस फर्केकै समयमा मेरो राज्यका गौरवको लागि मेरो आदर र प्रताप म कहाँ फर्केर आयो। मेरा सल्लाहकारहरू र भारदारहरूले मलाई खोज्न थाले र म आफ्नो सिंहासनमा फर्केँ र पहिलेको भन्दा पनि महान भएँ। अब म नबुकदनेश्वरले स्वर्गका महाराजाको प्रशंसा बढी बढाऊ र महिमा गर्दछु, किनभने उहाँले जे गर्नुहुन्छ ठिक गर्नुहुन्छ र उहाँका सबै मार्गहरू न्यायसङ्गत छन् अनि उहाँले घमण्डीहरूलाई नम्र बनाउन सक्नुहुन्छ। यसरी बाइबलमा हामीलाई शिक्षा दिएको छ। हामीहरू सधैँ परमेश्वरको अधिकारलाई महसुस गरेमा मात्र पूर्ण हुन सक्नेछौँ। तर त्यो कुरालाई महसुस नगरेका राजा नबुकदनेश्वरले चाहिँ आफ्नै शक्तिद्वारा महान बेबिलोनको राज्य निर्माण गरेको हो भन्ने सोचाइ लिए। त्यसरी सोचेको क्षणमा परमेश्वरको महिमा नबुकदनेश्वरबाट तुरुन्तै हटेर गयो। त्यसपछि उनी आफ्ना अधिकृतहरूबाट त्यागिएर राजाको पदबाट हटाइए। उनले 7 वर्षसम्म पशु जस्तै जीवन जिएपछि अन्ततः यी सबै राष्ट्र र ब्रह्माण्डलाई शासन गर्नुहुने व्यक्ति नै हाम्रा परमेश्वर हुनुहुन्छ भनी महसुस गरे। यो वास्तविकतालाई सही तरिकाले महसुस गरेपछि के भयो त? उनको होस फर्कियो। उनको मानसिक अवस्था फर्कियो। राजा नबुकदनेश्वरले पनि पृथ्वीका सबै राज्य तथा जातिहरूलाई अधिकार गर्ने शक्ति चाहिँ परमेश्वरबाट आउँछ भन्ने यथार्थता महसुस गर्दाखेरि आफ्नो सिंहासन पुनः प्राप्त गरेका थिए। पुरानो करारमा अयुब पनि उस्तै थिए। अयुबले शैतानबाट विभिन्न परीक्षा दुःख पाएर एकदमै चरम कष्ट भोगेका थिए। उनको सबै सम्पत्ति खोसिएको थियो अनि उनको शरीरभरि कष्टप्रद खटिरा उब्जिएको थियो। यस्तो अवस्थामा उनले परमेश्वरलाई त्यागेर पनि जान सक्थे, तर अयुबले अन्त्यसम्म त्यसो गरेनन्। उनलाई भेट्न आएका साथीहरूसँगै विभिन्न कुरामा बहस गर्दा उनले बेला बेलामा परमेश्वरलाई सोच्दै नसोचिकन कुरा गरेका थिए। अन्त्यमा अयुबले परमेश्वरबाट शिक्षा पाएको दृश्य आउँछ। हामी अयुब 37 को 14 को वचन सँगै हेर्नेछौँ। परमेश्वरले एलिहु नाउँका व्यक्ति मार्फत अयुबको ढलपल भएको विश्वासलाई जगाइदिनु भएको दृश्य हो यो। अयुब, यो कुरा सुन्नुहोस्, चुपचाप भएर परमेश्वरका उद्योगका कामहरूलाई विचार गर्नुहोस्। परमेश्वरले बादलहरूका काम कसरी खटाइदिनुहुन्छ र आफ्ना मेघहरूबाट कसरी बिजुली चम्काउनुहुन्छ, सो तपाईँ जान्नुहुन्छ र? बादलहरू कसरी माथि आकाश मण्डलमा झुन्डिरहन्छन्, यो त उहाँको अचम्मको काम हो। जो ज्ञानमा सिद्ध हुनुहुन्छ भनी के तपाईँलाई थाहा छ? दक्षिणको बतासले भूमिलाई ग्रस्त पारेको समयमा तपाईँ केवल गर्मीले व्याकुल हुनुहुन्छ। के तपाईँ आकाश मण्डललाई उहाँले झैँ पगालेर बनाएको धातुको ऐना जस्तै कडा बनाउन सक्नुहुन्छ र? उहाँले के भन्नुपर्ने हो तपाईँ हामीलाई सिकाउनुहोस्, किनभने हाम्रो अन्धकारको कारण हामी सोच्नै सक्दैनौँ।
म के बोल्छु भनी उहाँलाई भन्नुपर्छ र? कुनै मानिसले आफूलाई निलिएको चाहन्छ र? एलिहुले अयुबलाई परमेश्वरको इच्छा सिकाइरहेको दृश्य हो। पद 38 मा तब परमप्रभुले अयुबलाई आँधी बेहरीबाट यसरी जवाब दिनुभयो, यो को हो जसले मूर्ख कुराहरू गरेर मेरो सल्लाहलाई धमिल्याउन खोज्छ? तेरो कम्मर कसेर मर्द झैं खडा हो। म तँलाई सवाल गर्छु र तैँले मलाई जवाब दे। पृथ्वीको जग मैले बसाल्दा तँ कहाँ थिएस? तैँले बुझ्छस् भने मलाई बता। पद 16 को वचन हेर्ने हो भने, के तँ समुद्रको मूलहरूसम्म झरेको छस् अथवा जानै नसकिने गहिराईमा हिँडेको छस्? के मृत्युका मूल ढोकाहरू तँलाई प्रकट गरिएका छन्? के तैँले अँध्यारो ठाउँका ढोकाहरूलाई कहिले देखेको छस्? के तैँले पृथ्वीको विस्तृत फैलावटलाई बुझेको छस्? के सबै तैँले जानेको भए मलाई बता। ज्योतिको मुहान कता छ र अन्धकार कहाँ बास गर्छ? के तैँले तिनीहरू हरेकलाई तिनीहरूका ठहराएका सिमानामा लैजान सक्छस् र तिनीहरूका घर जाने बाटो तँलाई थाहा छ? पद 24 को वचन हेरौं। कुन बाटोहरूदेखि बिजुली यताउता फैलिन्छ अथवा पूर्वीय बतास पृथ्वीमा चारैतिर उडाइन्छ? महावृष्टिको लागि कसले नहर खनेको छ र तुफानको निम्ति बाटो कसले तयार गरेको छ? निर्जन ठाउँमा उजाड स्थानलाई भिजाउनका निम्ति उजाड र रुखो जमिनहरूलाई हरियो भरियो बनाउनलाई र सुक्खा जमिनमा घाँसहरू उमार्नलाई कसले बाटो तयार गर्यो? के वृष्टिको कुनै बुबा छ? शीतको थोपालाई जन्माउने बुबा को हो? कसको गर्भले हिउँलाई जन्मायो? आकाशबाट झर्ने तुषारको आमा चाहिँ को हो? कहिले पानी ढुङ्गा जस्तै कडा बन्दछ, कहिले गहिरो महासागरको सतह जम्छ। के त किरकिटी ताराहरूलाई बाँध्न सक्छस् अथवा मृगशिराको पुञ्जलाई फुकाल्न सक्छस्? सारा ब्रह्माण्ड र सृष्टिका थोकको विषयमा यी सबै कुरा कहाँबाट आए, कसरी सृष्टि भए भन्नु भएर परमेश्वर स्वयंले सृष्टि गर्नुभएका थोकहरूको विषयमा अयुबलाई एक एक गर्दै शिक्षा दिनुभएको दृश्य हो। अन्ततः अयुबको होस फर्कियो। तब बल्ल अयुबले परमेश्वरको अधिकारलाई बुझ्न थाले। त्यतिन्जेल आफ्नो आँखा अघि देखिने कष्ट र कठिनाइलाई मात्र सोचेका अयुबले सम्पूर्ण थोक परमेश्वरबाट आएको हो भनी महसुस गरेपछि अन्ततः अध्याय 42 मा यसो भने, तपाईले सोध्नुभयो, ज्ञानै बिना मेरा सल्लाहलाई कसले धमिलो बनाउँछ? परमेश्वर सबै कुराको मालिक हुनुहुन्छ अनि उहाँले ब्रह्माण्डलाई सञ्चालन र व्यवस्थापन गर्नुहुन्छ। म एकदमै मूर्ख थिएँ। यसरी अयुबले परमेश्वरको अधिकारलाई महसुस गरेपछि उनी पूर्ण भए। त्यसपछि उनले गुमाएको सबै सम्पत्ति फिर्ता दिनु भएर परमेश्वरले उनीमाथि अघिल्लो समय भन्दा बढी आशिष झारिदिनु भयो। अनि पछि गएर अयुबका थुप्रै सन्तानहरू भएको दृश्य अयुबको पुस्तकमा अध्ययन गर्न सकिन्छ। यसरी परमेश्वरले दिनदिनै आफ्नो विषयमा वचन दिनुहुन्न भनेर हामीहरू परमेश्वरको अधिकारलाई बिर्सेर जिउनु हुँदैन। दाजुभाइ तथा दिदीबहिनीहरू, दाउदले पनि यो कुरालाई महसुस गरेपछि सबै कुरा परमेश्वरबाट आउँछ, मानिसले पूरा गर्न सक्ने कुरा केही पनि छैन भन्ने वास्तविकता बुझेका थिए। अयुबले पनि यो वास्तविकता महसुस गरेका थिए अनि यशाया अगमवक्ताले पनि। यस्तो कुरालाई महसुस गर्ने मानिसहरूले आत्मिक संसारलाई अझ स्पष्टसँग देखेर पूर्ण भई आशिषित आत्मिक जीवन जिउन सक्छन् भन्ने वास्तविकता बाइबलले हामीलाई जानकारी दिएको छ। प्रेरित यूहन्नाले प्रकाशको पुस्तकमा मुक्ति पाएका धेरै मानिसहरूले परमेश्वरको सिंहासन अघि सधैँ परमेश्वरलाई भन्छन्, पवित्र पवित्र सर्वशक्तिमान परमेश्वर महान हुनुहुन्छ, आश्चर्यको हुनुहुन्छ भनेर स्वर्ग राज्यको विषयमा वर्णन गरेका छन्। सबै अधिकार, महिमा र शक्ति लिनुभएका व्यक्ति परमेश्वर बाहेक हुनुहुन्न भन्ने वास्तविकता परमेश्वरले हामीलाई प्रेरित पावल मार्फत जानकारी दिनुभएको छ। यस पृथ्वीको सानो कार्यमा अरूभन्दा अलि उत्कृष्ट हुनुहुन्छ अथवा अरूभन्दा अझ उच्च स्थानमा हुनुहुन्छ भन्दैमा म भइन भने यो काम कसैले पनि गर्न सक्दैन भन्ने किसिमको गलत सोचाइ हामीले झुक्केर पनि लिनु हुँदैन। यो सुसमाचारको कार्य र हाम्रो जीवनलाई समेत कसले नेतृत्व गर्दै हुनुहुन्छ त? जीवन, मृत्यु, विपत्ति र आशिष सबै
कसले सञ्चालन गर्दै हुनुहुन्छ त? परमेश्वरले हो नि। यदि परमेश्वरले दिनु भएन भने आशिष पनि र मुक्ति पनि हामी आफैले कदापि प्राप्त गर्न सक्दैनौं भन्ने कुरालाई पुनः एकपटक मनन गरौं। हामीहरू राजा नबुकदनेश्वर जस्तो कदापि हुनु हुँदैन। परमेश्वरको अधिकारलाई सही तरिकाले बुझेका सुरुको मण्डलीका सन्तहरू मध्ये मरियम, जखायस र कप्तान जस्ता 3 प्रतिनिधि पात्रहरू थिए। येशूज्यू क्रुसमा टाँगिनु अघि मरियमले सिंगमर्मरको शिशी फुटाएर येशूज्यूको पाउमा बहुमूल्य अत्तर खन्याएकी थिइन्। येशूज्यूले उनको विषयमा सारा संसारमा जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस नारीले जे गरिन् त्यसको चर्चा तिनको सम्झनाको लागि गरिनेछ भन्नुभयो। जखायस पनि उस्तै हुन्। तिनले आफ्नो घरमा आउनुभएका येशूज्यूलाई मैले कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेका थिए। येशूज्यूले आज मलाई तिम्रो घरमा बस्नु परेको छ भन्नुभयो। यो चाहिँ जखायसले सपनामा पनि नसोचेको एकदमै महिमाको कुरा थियो। त्यसो भए कप्तान चाहिँ कस्ता थिए त? आफ्नो घरको एकजना नोकर बिरामी भएर मर्नै लाग्दा तिनले येशूज्यूलाई भेट्न गएर आफ्नो नोकरलाई निको पारिदिनको निम्ति बिन्ती गरे। येशूज्यू स्वयंले म आएर त्यसलाई निको पार्नेछु भन्नुहुँदा ती कप्तानले हे प्रभु, हजुरले यसरी दुःख नउठाउनुहोस्, किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। वचन मात्र बोलिदिनुहोस् र मेरो नोकर निको हुनेछ भनेका थिए। यी पदहरूमा वर्णन गरिएका मानिसहरू चाहिँ साँच्चै परमेश्वरको अधिकारलाई महसुस गरेका मानिसहरू हुन्। परमेश्वरको अधिकारलाई महसुस गरेका मानिसहरू चाहिँ परमेश्वरप्रतिको साँचो विश्वास लिएका मानिसहरू थिए। शरीर धारण गरी यस पृथ्वीमा आउनुभएका परमेश्वर हुनुभए तापनि उनीहरूले उहाँलाई सही तरिकाले बुझेका र महसुस गरेका थिए। हामी मर्कुस 2:3 वचन हेर्नेछौँ। अनि 4 जनाले बोकेको एकजना पक्षघातीलाई लिएर मानिसहरू उहाँ कहाँ आए। भीडको कारणले येशूको नजिक त्यस मानिसलाई पुर्याउन नसक्दा तिनीहरूले उहाँ हुनुभएको ठाउँको माथिको छाना खोले र उघारिएको ठाउँबाट पक्षघातीलाई त्यो सुतेको खाट समेत तल ओह्रालिदिए। येशूले तिनीहरूको विश्वास देखेर त्यस पक्षघातीलाई भन्नुभयो, ए छोरा, तिम्रा पापहरू क्षमा भए। तर त्यहाँ केही शास्त्रीहरू बसिरहेका थिए र आफ्ना मनमा यसो भनेर विचार गरिरहेका थिए, यस मानिसले किन यसरी बोल्दछ? यो त ईश्वर निन्दा हो। केवल एक अर्थात् परमेश्वरले बाहेक अरू कसले पाप क्षमा गर्न सक्छ? अनि तिनीहरू आपसमा यसरी विचार गर्दैछन् भन्ने येशूले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, किन तिमीहरू आफ्ना मनमा यस्तो विचार गर्दैछौ? पक्षघातीलाई तिम्रा पापहरू क्षमा भए भन्नु कि उठ तिम्रो खाट उठाएर हिँड भन्नु कुन चाहिँ सजिलो छ? तर मानिसको पुत्रलाई पृथ्वीमा के गर्ने? पाप क्षमा गर्ने अधिकार छ भनी तिमीहरूले जान भन्नुभयो। शरीरमा अथवा आत्मामा हुनुभए तापनि पाप क्षमा गरिदिने अधिकार लिनुभएको व्यक्ति नै परमेश्वर हुनुहुन्छ। परमेश्वरको यस्तो अधिकारलाई महसुस गरेका मानिसहरूले सधैँ परमेश्वरबाट प्रशस्त आशिष पाएका थिए। तर सबै इस्राएलीहरूले येशूज्यूलाई सही तरिकाले चिनेर आशिषको निम्ति बिन्ती गरेका भने थिएनन्। आज यहाँहरू र म परमेश्वरलाई सही तरिकाले महसुस गरेर परमेश्वरलाई मात्रै महिमा चढाउने सियोनका सन्तानहरू हुनुपर्छ। यसकारण हामीले आफ्नो कुरा प्रचार गर्ने होइन कि परमेश्वरको वचन प्रचार गर्नुपर्छ। त्यसो गरेर सम्पूर्ण मानव जातिलाई मुक्तिको हर्षपूर्ण खबर सुनाउने एक वर्ष बनाऊ भन्ने चाहन्छु। आजको प्रवचनद्वारा प्रशस्त अनुग्रह प्राप्त गर्नुभयो भन्ने आशा गर्दै वचन समाप्त गर्दछु। धन्यवाद।